दर्शकबिन नमस्कार, आज म हजुरहरूलाई भिटामिन किन राख्नुपर्छ तरकारी खेतीहरूमा र अरू विभिन्न किसिमका खेतीहरूमा भन्ने विशेष जानकारी दिन्छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल घन्टेल दबाउनुहोला। हामी यो च्यानलमा कृषि सम्बन्धीका जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू अपलोड गरिरहनेछौँ र यसले धेरै नै फाइदा गर्नेछ। आज म हजुरहरूलाई यो भिटामिनको विषयमा विशेष जानकारी दिन्छु। हामीले खेतीबारीमा भिटामिनको प्रयोग गर्छौँ र त्यो प्रयोगले खेतीलाई कस्तो किसिमको फाइदा गर्छ र किन भिटामिनको प्रयोग गर्नुपर्छ, यो विषयमा आज म विशेष जानकारी तपाईँहरूलाई दिनेछु। अहिले हामीसँग यहाँ एउटा टङ्की छ र यसमा मैले पानी भर्दैछु। तपाईँहरूले एकदम ध्यानपूर्वक यी कुराहरू हेर्नुहोला। यहाँ मसित एउटा भिटामिनको बट्टा छ जहाँबाट मैले 40 ml 16 L पानीमा हाल्दैछु। कोही भिटामिन 5 ml हाल्ने हुन्छ, कोही 20 ml, कोही 40 ml, आफ्नो आफ्नो हुन्छ। कोही क्याप्सुलहरू पनि पाइन्छ र भिटामिनका फाइदाहरू यहाँ मैले स्क्रिनसट गरिरहेको छु। म सबै कुराहरू तपाईँहरूलाई किन हाल्नुपर्छ, के का लागि हाल्नुपर्छ सबै कुराहरू बताउँछु। र यहाँ मसँग 100 ml एउटा बिर्को छ र मैले यसमा लगभग 40-50 ml अहिले पानी परिरहेको अवस्था छ। बोटहरू पनि ठुल्ठुला छन्, तसर्थ मैले 50 ml जति भिटामिनको प्रयोग गरिरहेको छु। तर हाल्ने यो भिटामिन चाहिँ 40 ml हो। यसरी भिटामिन तपाईँहरूले टङ्कीमा नापेर हाल्नुहोस् र यो स्टिकर हो, यो विषयमा पनि म सबै बताउनेछु हजुरहरूलाई। र यो स्टिकर 5 ml हामीले हाल्नुपर्छ। स्टिकरका फाइदाहरू पनि थुप्रै छन्। स्टिकरले बिरुवामा औषधिलाई फैलाउने र चिप्काउने, टसाउने काम गर्दछ। हामीले स्टिकरको प्रयोगद्वारा धेरै फाइदा लिन सक्छौँ। र यसरी स्टिकरलाई ठिक्क नापेर तपाईँहरूले 5-10 ml प्रयोग गर्नुपर्ने हुन्छ। अवस्था हेरेर 5-10, तपाईँको पानी परिरहेको अवस्था छ, पानी आइराख्ने अवस्था छ भने थोरै स्टिकर बढाउनु होला, नत्र भने तपाईँको स्टिकर ठिक्क गर्नुपर्छ। स्टिकरलाई पनि यसरी हालिसकेपछि तपाईँहरूले त्यो टङ्कीलाई पूर्ण भर्नु होला। त्यो पहिला नै स्टिकर नहाल्नु होला कहिले पनि। स्टिकर अन्तिममा टङ्की भरिसकिएपछि हाल्ने कुरा हो। अब तपाईँहरूलाई म बताउँछु भिटामिन किन चाहिने दिनुपर्छ भन्ने कुरा हुन्छ। र पहिला म यसको संरचनाको विषयमा बताउँछु तपाईँलाई। यो एउटा चाहिँ जैविक प्रोटिन, एमोनियो एसिड, वृद्धिवर्धक हर्मोन, भिटामिन एवं सूक्ष्म खाद्य तत्त्वहरूको मिश्रण हो। यसको प्रयोग बोट बिरुवाहरूका विभिन्न किसिमका चरणहरूमा गर्न सकिन्छ, जसले गर्दा बाली नालीमा उच्चतम प्राकृतिक पोषक तत्त्वहरूको उपलब्धता निरन्तर रूपमा गराउँछ। भिटामिनमा जिङ्क, सल्फर, कपर, आइरन, यस्ता यी बिरुवालाई 18-20 किसिमका तत्त्वहरूको आवश्यक पर्छ, सूक्ष्म तत्त्वहरूको, जसले बिरुवाका फुलहरूलाई दरिलो बनाउने, फुलहरू नझर्ने, जराहरूलाई बढाउने र जराहरू फैलाउने, पानीको संरचनालाई सोच्न सक्ने इत्यादि कामहरू, त्यस्ताका फाइदा हुन्छन्। म तपाईँलाई विस्तृत बताउँछु यसको प्रयोगबाट हुने फाइदाहरू के हुन् त वास्तवमा जानौँ। स्वास्थ्य एवं सुदृढ बोट बिरुवाहरूको विकास गर्दछ। बोट बिरुवाहरूको जरा विकास गरी दृढ बनाउन मद्दत गर्दछ। माटोको पानी सञ्चय क्षमता विकास गरी पोषक तत्त्व बिरुवाको विभिन्न भागमा प्रसार गर्न सहयोग गर्दछ। बोट बिरुवाहरूलाई फुल र फल धारण गर्न सहयोग गर्दछ। प्रतिकूल वातावरणीय परिस्थितिबाट बाली नालीमा देखिने तनावलाई कम गरी रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। ठुला चम्किला फल लाग्न मद्दत गराई गुणस्तरीय उत्पादन गर्न हासिल प्रभावकारी भूमिका खेल्दछ। यसरी हामीले चाहिँ के गर्न सकिन्छ, यो भिटामिनको प्रयोग गरेर हामीले यस्ता किसिमका चाहिँ भिटामिनद्वारा हुने फाइदाहरू हामीले लिन सकिन्छ। यसरी यसको प्रयोग तपाईँले कति कति दिनमा हाल्नुपर्छ भन्ने जिज्ञासा हुनसक्छ। यसको प्रयोग हाल्ने भनेको कोही भिटामिनहरू तपाईँको
प्रायः जसो भिटामिनहरु 15 दिनमा एक पटक खाली हुन्छ किनभने यो एक किसिमको हार्मोन हो कसैको बानी के हुन्छ भन्दाखेरि तपाईको आज तरकारी टिपे त्यसपछि अर्को हप्ता टिपे जस्तो प्रत्येक हप्ता प्रत्येक 3-3 दिनमा भिटामिनहरु दिने र बानी हुन्छ त्यो आवश्यक पर्दैन किनभने भिटामिन तपाईको एक पटक दिइसकेपछि त्यसले 15-20 दिनसम्म काम गर्छ एउटा हार्मोन जस्तो एउटा चाहिँ तत्व हो र यसलाई बारबार दिइरहनु पर्दैन र भिटामिन धेरै दिएर धेरै फल्ने भन्ने पनि होइन र भिटामिन दिइसकेपछि त्यसमा चाहिने सूक्ष्म तत्त्वहरु जस्तो बिरुवामा विभिन्न किसिमका सानातिना रोगहरुसँग लड्ने अनि बिरुवाहरुका मुन्टाहरु खुम्चने बढ्न नसकेका जराहरु नफैलिएका र अरु मलहरु अरु औषधिहरु तान्न नसकेका यस्ता किसिमका समस्याहरुलाई भिटामिनले लिन सक्ने ग्रहण गर्न सक्ने अवस्थामा पुर्याउँछ र त्यो पुर्याउँदाखेरि हामीलाई चाहिँ भिटामिनले फाइदा गर्छ र भिटामिन दिइसकेपछि छिटो छिटो उत्पादन हुन्छ फलहरु चिल्ला हुन्छन् राम्रा हुन्छन् पुष्ट हुन्छन् र बतिलाहरु धेरै बस्ने हुनाले धेरै उत्पादन हुन्छ यो किसिमका फाइदाहरु भिटामिनबाट हुन्छ भिटामिन धेरै प्रकारका हुन्छन् जस्तो कोही हार्मोन हुन्छ जस्तो हार्मोनले के गर्छ भन्दाखेरि तपाईको बतिला फूलहरुलाई धेरै फुलाउने धेरै बतिलाहरु लगाउने कोही त्यस्ता किसिमका हार्मोन हुन्छन् कोही चाहिँ झाललाई बढाउने हुन्छन् कोही चाहिँ बतिलाहरु अडाउने हुन्छन् यस्ता किसिमका विभिन्न किसिमका चाहिँ भिटामिनका तरिकाहरु हुन्छन् तपाईले बजारमा सोध्नु पर्ने हुन्छ अहिले मैले चाहिँ यो भिटामिन चाहिँ तपाईको जति बेला पनि प्रयोग गर्न मिल्ने खालको भिटामिन एउटा मल जस्तो खालको भिटामिन मैले यो प्रयोग गरेको यहाँ र यसरी हामीले भिटामिनको प्रयोग गर्न सकिन्छ र स्टिगर जुन मैले चाहिँ प्रयोग गरेको थिएँ त्यो स्टिगरको काम पनि तपाईको एकदमै राम्रो हुन्छ र यसले पनि तपाईको बिरुवालाई स्वच्छ सफा शुद्ध यस्तो किसिमको बनाउने काम गर्छ यो हामीले यो भिटामिनको प्रयोगबाट पनि धेरै लाभलाई यो चाहिँ जुन हाम्रो स्टिगर छ स्टिगर भनेको अर्थ तपाईको स्प्रेडर विथ बफर हुन्छ यसलाई फैलाउने र त्यसलाई टस्चाउने काम गर्छ यसरी हामीले यसको प्रयोग गर्न सक्छौँ र यो स्टिगरको प्रयोग गर्दाखेरि तपाईको बोटलाई एकनासले बढाउने अनि फलहरु राम्रो बनाउने अनि तपाईको औषधिहरु भयो यी चीजहरुलाई राम्रोसँग फैलाउने अनि तपाईको चाहिँ पीएचलाई मिलाउने जुन हामीले औषधि हालेको भिटामिन हालेको पीएचहरु हुन्छ पानीको र तपाईको त्यो घनत्व जस्तै त्यसलाई मिलाउने यस्ता कामहरु पनि यो भिटामिनले गर्छ र तपाईहरुको खेतीबालीमा यदि बतिलाहरु लागेको छैन झरिरहेको छ अथवा अलि बाङ्गटिङ नफलिरहेका छन् मल हाल्दाखेरि पनि त्यति राम्रो भइरहेको छैन भने त्यो माटोमा अरू सूक्ष्म पौष्टिक तत्त्वहरू नहुन सक्छन् त्यसलाई हामीले भिटामिनलाई पातद्वारा दिन सक्यो भने पनि हाम्रो राम्रो हुन्छ र यो आजको यो चाहिँ भिटामिन सम्बन्धीको ज्ञान हो तपाईँको हामीले प्रत्येक पटक केही न केही नयाँ कुराहरू नयाँ कामहरू तपाईँहरूलाई प्रत्यक्ष देखाउँदै हामीले तपाईँहरूलाई यो ज्ञान दिइरहेका छौँ र तपाईँहरूले यो ज्ञान द्वारा हजुरहरूले पनि आफ्नो खेतीलाई राम्रो र सुन्दर बनाउन सक्नुहुन्छ तपाईँहरूले फेरि पनि यो भिडियोहरू मन पर्यो यी कृषिका कुराहरू तपाईँहरूलाई मनपर्छ तपाईँ आफ्नै देशमा व्यावसायिक बन्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल घन्टी दबाउनुहोला ताकि अर्को नयाँ भिडियो हाल्ने साथ तपाईँहरू सामु यो आओस् भन्दै म अहिले चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र हाम्रो च्यानलमा थुप्रै यस्ता भिडियोहरू कृषि सम्बन्धीका छन् तपाईँहरूले हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ हस् धन्यवाद जय नेपाल जय
कृषि